Hi, welcome to another beautiful vlog. I know we all are having really tough times. But remember, tough times are like physical exercise. You may not like it while you are doing it. But tomorrow, you'll be stronger because of it. Stay safe and enjoy the vlog. नमस्ते म जगन प्रसाद गुरुङ यो मन्दिर योभन्दा लगभग 1.5-2 वर्ष अगाडि चाहिँ निर्माण भएको थियो र हामी यो गरब्जा परिवार चाहिँ यस मन्दिरका पुजारीको रूपमा चाहिँ चिनिँदै आएको छौँ र यसमा पुजारी चाहिँ हामी गरब्जा परिवार नै रहेको छौँ र यसमा विभिन्न व्यक्ति र सङ्घ संस्थाको सहयोगमा चाहिँ हालसम्म चाहिँ एकदम राम्रो भइरहेको छ र भविष्यमा पनि यस्तै राम्रो हुन्छ र यस्तै सहयोग चाहिँ सबैको चाहिँ अपेक्षा रहिरहन्छ र यसमा हामी वर्षमा कार्तिक महिना र जेठ महिनाको चाहिँ राम्रो दिन पारेर यसमा चाहिँ वर्षमा 2 चोटि चाहिँ सम्पूर्ण गाउँवासी र विदेशीहरूको चाहिँ पूजा हुन्छ। नमस्ते, म राजबहादुर गुरुङ तमुपेलु सङ्घ इकाइ कमिटी अर्थ सङ्कलन उपसमितिका सचिव तथा यस तमुपेलु सङ्घ इकाइ कमिटी घान्द्रुकद्वारा निर्माण गर्न लागि खोइबो निर्माण समितिको सचिव पनि हुँ म र आज हामी यस खोइबो धी बन्न लागेको निर्माण स्थलमा केही ड्रोन सटहरू लिन आएका छौँ। मुख्यतः हामीले यो ड्रोन सट लिनुको कारण अहिले जुन भविष्यमा गएर जुन यो स्थानमा खोइबो धी बन्न लागेको छ, यो खोइबो धी बने पश्चात सबैले पुरानो स्थललाई चाहिँ बिर्सने सक्ने चाहिँ सम्भावना भएको हुनाले पहिला यो खोइबो धी बन्नु पूर्व यस स्थानमा चाहिँ के कस्तो किसिमको चाहिँ भौतिक संरचनाहरू चाहिँ थिए भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ देखाउनको लागि हाम्रो भावी पिँढीहरूलाई देखाउनको लागि हामीले आज यस खोइबो धी निर्माण गर्ने स्थलमा हामी उपस्थित भएका छौँ र यहाँ हामीले एक बिहान नै आएर केही ड्रोन सटहरू लिएका छौँ र आज चैते दशैँको उपलक्ष्यमा पनि अलिकति दिन निकै राम्रो सफा भएको छ, खुलेको छ र यही मौका छोपेर हामीले यो स्थानबाट देखिने गाउँको केही दृश्यहरू, हाम्रो मेश्रम बराहको थान तथा हाम्रो यस उत्तरपट्टि देखिने हिमालहरूको दृश्यलाई हामीले आज यस ड्रोन सटमा चाहिँ नि लिएका छौँ र हामीले यस ड्रोन सटलाई हामीले विभिन्न फेजेसहरूमा चाहिँ नि बनाउने हामीले सोच बनाएका छौँ र यो खोइबो धी निर्माण गर्न पूर्वको यो अहिले जुन आज हामीले लियौँ यो ड्रोन सट र यस पछाडि जब डोजर ल्याएर यो ठाउँमा चाहिँ नि खारिन्छ त्यो बेलामा पनि एउटा चाहिँ नि सट र खारिसकेपछि कस्तो अवस्थामा चाहिँ नि छ भन्ने कुरा चाहिँ एउटा सट र त्यस पछाडि अब तेस्रो चरणमा हामीले फेरि यो खोइबो धी निर्माण गर्दै गर्दाखेरिको एउटा ड्रोन सट र अन्तमा गएर यो खोइबो धी निर्माण सम्पन्न भए पश्चात पनि हामीले एउटा चाहिँ ड्रोन सट चाहिँ लिने सोचमा चाहिँ छौँ र यी सबै चारैवटा फेजेसहरूलाई चाहिँ हामीले कम्पाइल गरेर हामीले एउटा चाहिँ सानो चाहिँ 10-15 मिनटको एउटा डकुमेन्ट्री चाहिँ बनाउने सोचमा चाहिँ छौँ, जसले चाहिँ हामीले चाहिँ कस्तो अवस्थामा थियो यो स्थानमा र विभिन्न फेजेसहरूमा र विभिन्न चरणहरूमा हामीले के कस्तो रूपमा चाहिँ हामीले चाहिँ यो खोइबो धी निर्माण चाहिँ हामीले चाहिँ सम्पन्न चाहिँ गर्न चाहिँ सक्यौँ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो डकुमेन्ट्रीमा देखाउने चाहिँ लक्ष्य लिएर हामीले आज यो पहिलो फेजको चाहिँ शुभारम्भ चाहिँ गरेका छौँ यो चैते दशैँको अवसर पारेर। हस्, धन्यवाद।
मान्छेहरू प्राय घान्द्रुक आउँदाखेरि घान्द्रुक गाउँ हेर्नुको लागि आउनुहुन्छ तर वाट माई पर्सनल सजेसन इज घान्द्रुक आइसकेपछि घान्द्रुकभन्दा माथिको डाँडातिर तपाईँहरू घुम्नुभयो जङ्गलतिर घुम्नुभयो भने यु गेट टु सी धेरै कुराहरू देख्न पाउनुहुन्छ अनि हुन्छ नि पिस खोज्नेहरूको लागि त पर्फेक्ट ठाउँै छ यहाँ घान्द्रुकभन्दा माथि तपाईँ आयो जङ्गलमा त्यो पातहरू हिँड्दाखेरिको आवाज चराचुरुङ्गीहरू माथि कराउँदाखेरिको आवाज खच्चडको यो घन्टीको आवाज खच्चडहरू कराउँदाको आवाज डिफ्रेन्ट सो घान्द्रुक आउँदाखेरि एकचोटि चाहिँ माथि जङ्गलतिर माथि मन्दिर छ अनि यता पैयुको फुलको रुखहरू घुम्नु चाहिँ नबिर्सनुहोस् ल हाम्रो विनोद दाई यता हुनुहुन्छ हेलो विनोद दाई के छ दाई हालखबर भिडियो नगरौँ भनेको गरम गरम बनायो ल चैते दसैँको दाईलाई धेरै धेरै शुभकामना दाईको अस्ति बर्थडे पनि थियो सबैजनाले तल ह्याप्पी बर्थडे लेखिदिउँ है यो बर्थडेमा दाइले बिहा गर्दैछ होइन दाइ अब यो सालमा त गर्नै पर्ने भएको छ है ल है ल है खोइ छ चैते दसैँको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना सबैको फलोस् फुलोस् है सबैको प्रगति उन्नति हुँदै जाओस् यो कोभिड-19बाट माथि जाओस् सबैजना कस्तो राम्रो ठाउँ है दाइ है घन्टौँ यत्तिकै बस्दिउँ जस्तो लाग्ने हामी अहिले चाहिँ हाम्रो काम माथितिर थियो अनि यहाँ थुप्रै संरचनाहरू होपफुली फ्युचरमा टुरिस्टहरूको लागि एट्र्याक्सन बन्दैछ एट्र्याक्सनको इन्फ्रास्ट्रक्चरहरू थुप्रै छिट्टै बन्दैछ अनि अहिले चाहिँ यहाँ जङ्गलबाट घुम्दै यहाँ खच्चडहरू चढ्दै रहेछ यो खच्चडको नाम के हो ओइ खैरे खैरे होइन यहाँ साथीहरूको नाम भन्नुपर्छ कि यो विशाल भाइ हो फुच्चे छ यहाँ लास्ट चम्बु रहेछ छट्टु रहेछ यो विशाल भाइ है यो छट्टुकै माथि चढ्ने अनुहार पनि सेम त्यस्तै छ दुब्लो यता लाग्दैछ सही रमाइलो रहेछ यार आज कति पछि मौसम पनि क्या खुलेको छ डुम्मै भएको थियो है घान्द्रुकको प्रपोज बलासे पार्क पनि हो यो है ए बलासे पार्क भन्छ है कपल्सहरू त यहाँ आउँदै यार यस्तो कपाल आउनु आउँछ यार है दाइ हाम्रो रिजर्भ आएको छ लोकल आएको छ क्या हाम्रो यहाँ दाइ ए देशभरि अहिले त नेपालमा देशभरि लोड सेडिङ छैन होइन तर अहिले देशभरि लोड सेडिङ हुँदा पनि हाम्रो यहाँ घान्द्रुकमा चाहिँ यो लोड सेडिङ कहिले पनि हुन्थेन कि हाम्रो आफ्नो लोकल आएको छ ए यहाँ यस्तो रहेछ है पानी पनि क्या छ भाइ स्विमिङ गर्छ नि हो र ल म्यान यस्तो चिल ठाउँ रहेछ यहाँ त यार यहाँ क्याम्पिङ गऱ्यो यहाँ स्विमिङ गऱ्यो है दाइ यहाँ त यो आउनै पर्ने भयो नि राम्रो छ ठाउँ पानी कस्तो क्रिस्टल क्लियर छ है त्यही भन्यो दाइ यहाँ त यार कसम यार खच्चडहरूसँगै बस्यो खच्चडहरूसँग त बस्नुहुन्न बस्ने त मान्छेसँगै हो वरिपरि यिनीहरूको आवाजहरूले चाहिँ कस्तो हो कि अर्कै भाइब दिने कि अहिले त अझै अलि ढिलो भयो होइन अलि मर्निङमा आयो भने अलि बिहान आयो भने चाहिँ चराचुरुङ्गीको आवाजहरू कि क्या मिठो सुनिन्छ यहाँ यस्तो रमाइलो बिहानदेखि बेलुकासम्म यहाँ पल्टेर बसिरहेको आनन्द हुने त्यही भनेर नि कि शीतल है घाम भयो शीतलमा गयो गर्मी भयो पौडी खेलिदियो खानासाना पकायो लिएर आउने बोकेर मजाले यहीँ क्याम्पिङ गरेर बस्न सही हुने रहेछ इनकेस हावाहुरी पानी भयो भने त्यहाँ क्रस छ ए है यो चाहिँ पार्कको प्रपोज ल्यान्ड हो कि यो ए साह्रै रमाइलो ठाउँ ल साह्रै रमाइलो ठाउँ यो ठाउँमा चाहिँ अब एकचोटि जसै क्याम्पिङ चाहिँ आउनै पर्छ भन्ने हामीलाई लागिरहेछ अब यो चैत वैशाख सकिने बित्तिकै रफ्तार हानेर आउनुपर्छ यहाँ घान्द्रुकमा एकपालि कतिचोटि घान्द्रुकको भ्लगहरू दुई तिनवटा आइसक्यो त्यही पनि घान्द्रुक आएको है त्यो दिँदै मरे छैन क्या यहाँ कति धेरै ठाउँहरू छ मान्छे एकचोटि आउने बित्तिकै अगाइहाल्छ है अर्को पालि आउनु खोज्दैन हिँड्नु पनि खोज्दैन प्रायः तर हिँड्यो भने
घान्द्रुक गाविस भनेको साविकको वान अफ द ठुलो गाविस हो कि नेपालको। अहिले त अन्नपूर्ण गाउँपालिकामा दिएको छ है। तिम्रो तल बेरसाटीदेखि लिएर अब यता नर्थ साइडमा गयो भने अन्नपूर्ण साउथ छ होइन, हिउँचोली छ, माछापुच्छ्रे छ, त्यताबाट चाहिँ मनाङ पनि छुयो होइन। यता वेस्ट साइडमा गयो भने यता घोरेपानी पुनिल म्याग्दी जिल्ला पनि छुयो। अनि यता के अरे पूर्वमा गयो भने चाहिँ होइन, पूर्वबाट उता पर्वतसम्मै छुन्छ क्या। ए भन्छ। अनि तिम्रो यता मूल्य भ्यू पोइन्ट होइन, यता वेस्ट साइडमा गएर मूल्य भ्यू पोइन्ट अहिले पछिल्लो टाइममा राम्रो ट्रेन्डिङमा छ यो ठाउँ होइन। मूल्य भ्यू पोइन्ट भनेको यस्तो राम्रो भ्यू पोइन्ट छ कि यो ट्रेकिङ ट्र्याक नै हो होइन, नयाँ ट्र्याक हो त्यो चाहिँ। घुम्नलाई त घान्द्रुकमा धेरै छ। यता अब भनौँ न नर्थ साइडबाट त है अन्नपूर्ण बेस क्याम्प त्यही पर्छ। बटे औ बटे के खायो? के खायो तिमीले? बटे के खाएछ भोटेले? नाटक पारेछ के नाटक पारेछ है भोटेले त। बटु ए बटु के खाएको तैँले? बटु आमा ओहो बिरालो नि रहेछ यहाँ त फेरि। के बनाउनु भएको नि हजुरले? ए यो काउली त्यो गाभा होइन अब सागको। ए सागको रायो साग। एकचोटि भयो चिन्दै छोडियो त दाइ, जता गयो उतै भेट्यो नि। के हो दाइ यस्तो? यो यार दाजुभाइको यार माया माया हो माया। मैले त अस्ति त्यो जेसिका बहिनीको भिडियोमा हेरेको त पुरा मक्क हेर्नुभयो? मैले कमेन्ट गर्छु त त्यहाँ। मैले त के हो यस्तो मक्कै भने दाइ के छ कताबाट हो भेटघाट? यस्तो जता गयो उतै भेटघाट भने। त्यो चाहिँ यहाँ घान्द्रुक टुरमा आएको थियो हामी। के अरे सबै फ्यामिली लिएर आएको थियो के अरे, बच्चाहरू सबै। अनि यसो अलि लङ टाइम भएको थियो घान्द्रुक नआएको, फेरि बच्चाहरूलाई यसो माइन्ड फ्रेसको लागि घुम्नु आएको। अहिले बर्थडे आउँदैछ भन्छ नि त्यही। त्यही त बर्थडेमा अब दाजुभाइ भेटिन्छ अझै रमाइलो गरिन्छ। नमस्ते है। बर्थडेमा इन्जोय गर्नुपर्छ है।